कति राम्रो बाटो यो सिन्धुलीगढी जाने बाटो यताको भ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ काँडा काँडा माथिको पनि बाटोहरू नै हो परमेश्वरको उत्तम सृष्टि अचम्मको सृष्टि काँडा काँडा हेर्दाखेरि आशिष रमाइलो माथि अति सुन्दर बाटोहरू हामी यात्रा गरिराखेका छौँ यो उसले बनाएको होइन जमिनले जमिनले बनाएको होइन होला सायद तल तल कस्तो डेन्जर बिसोड रहेछ नि अब तपाईँले हेर्न मिल्दैन भएर के हेर्नु म हेर्छु त भिडियो गर न यात्रा आज हामी दार्जिलिङ सिक्किम कालिम्पोङ जाँदैछौँ हजुरहरूलाई त्यहाँको भिडियोहरू पनि अवगत गराउनेछु परमेश्वरको सेवामा समर्पित खुरकोट आइपुग्नु आज 16 किलोमिटर बाँकी छ तलको दृश्यहरू रिसोर्टहरू छ त्यहाँ होमस्टेहरू काँडा काँडा देख्दा आशिषित महसुस हुन्छ कति राम्रो बाटो नासम लाग्छ अब हामी केही समयमा छिट्टै सिन्धुलीगढी भन्ने ठाउँमा पुग्नेछौँ तपाईँहरू सबैजनालाई हामी दार्जिलिङ सिक्किम कालिम्पोङको भिडियोहरू साथ फेरि पनि उपस्थित हुनेछौँ प्रतीक्षा गर्नुहोला तपाईँहरू सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह